हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र सबैजना खुसी हुनुहुन्छ पक्कै पनि। र आज म फेरि नयाँ मोटिभेसनल भिडियो लिएर आइसकेको छु। आजको टपिक छ डिस्ट्र्याक्सन है, कसरी कम गर्ने त डिस्ट्र्याक्सन। र यो डिस्ट्र्याक्सन चाहिँ सबैमा हुन्छ, तर धेरै जस्तो चाहिँ युथहरूमा हुन्छ क्या। कहिले के गरौँ, कहिले कसो गरौँ, छिनछिनमै इच्छाहरू परिवर्तन हुन्छ, छिनछिनमै करियरहरू पनि यो बन्न मन लाग्छ, त्यो बन्न मन लाग्छ, यस्तो उस्तो उस्तो भनेर हामीले उयोहरू गर्छौँ नि त। त्यही भएर म आज त्यो टपिक लिएर आएको छु। फर्स्ट नम्बर है, तपाईँ केमा डिस्ट्र्याक्सन हुनुभएको छ त्यसको चाहिँ खोज गर्नुहोस्। आइडेन्टिफिकेसन योर डिस्ट्र्याक्सन है, खोजी गर्नु कि म के कुरामा डिस्ट्र्याक्सन भइरहेको छु, मलाई के कुरा डिस्टर्ब गरिरहेको छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले खोजी गऱ्यौँ भने अनि त्यो कुराहरूलाई गर्न सक्छौँ। म के कुरामा भइरहेको छु, डिस्ट्र्याक्ट भइरहेको छु, म के कुराले त्यो भइरहेछ भने मलाई के कुरा डिस्टर्ब गरिरहेको छ भन्ने कुराले थाहा पाइनँ भने त अब पत्ता लगाउनै सकेन नि त। फर्स्टमा चाहिँ पत्ता लगाउनुहोस्, म के कुराले डिस्टर्ब भइरहेको छु, म के कुराले मेरो गोलहरू एचिभ गर्न सकिरहेको छैन भनेर। सेकेन्ड पोइन्ट है, धेरैजनालाई मिल्छ पक्कै पनि यो पोइन्ट, मोबाइल है। मोबाइल खालि घरि हेरिरहन मन लाग्छ होइन। मोबाइल नोटिफिकेसन आयो भने पनि चेक गर्न मन लाग्छ होइन। साइलेन्टमा राखेको छैन भने त झन् टुङ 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 बजेको बेलामा चेक गरिरहन मन लाग्छ। घरि फोकसको साथ आज पढ्छु भनेर बसेको छ भने पनि होइन, मोबाइलले डिस्टर्ब गरिरहेको हुन्छ होइन। त्यो उयोहरूबाट चाहिँ कसरी हामी टाढा बस्ने त भनेपछि मोबाइल हेर्नेलाई पनि टाइम तोक्नु पऱ्यो कि, सेल्फ डिसिप्लिन होइन। तपाईँ सेल्फ डिसिप्लिनमा हुन पऱ्यो। तपाईँले यति मात्र समय हेर्छु होइन, त्यति मात्र पनि होइन कि के हेर्छु होइन, कस्तो कन्टेन्ट हेर्छु होइन, कस्तो कन्टेन्ट हेर्छु र कति समय हेर्छु, मेरो स्क्रिन टाइम अथवा मोबाइल चलाउने टाइम कति बेर हुन्छ भनेर तपाईँले तोकिदिनु भयो भने अनि त्यसपछि सधैँ त्यो कुरामा त्यो अडिक रहने कि म यति बेर मात्रै हेर्छु भनेर तपाईँ अडिक भएर त्यति बेर मात्रै हेर्नुभयो भने अनि बिस्तारै बानीहरू पनि परिवर्तन हुँदै जान्छ। आफूलाई डिसिप्लिनमा राख्नु पऱ्यो। फर्स्टमा त म मोबाइल यति मात्रै हेर्छु भनेर र मोबाइलबाट पर के यति टाइम चाहिँ मेरो मोबाइल टाइम हो अनि यदि चाहिँ यो टाइम टेबलहरू पनि मिलाउने गऱ्यौँ भने चाहिँ सर्ट कामहरू पनि फास्ट हुन्छ अनि उयोहरू हुँदै जान्छ कि। र टाइम टेबलहरू पनि बनाउनु। थर्ड पोइन्ट है, थर्ड पोइन्ट चाहिँ साथीहरू होइन। अब साथीहरूले जे लगायो, जस्तो लगायो, जता गयो, अब होइन क्लब त्यस्तै खर्च गर्ने ठाउँहरूतिर जुन ठाउँमा गएर हामीलाई कुनै नलेजै छैन, कुनै कुराहरू नै छैन, नजानु भन्न खोजेको होइन, त त्यसको टाइम टेबल र कति जाने, कुन समयमा के गर्ने भन्ने कुरा पनि हुन्छ। जान त तपाईँको इच्छा, मैले भन्नेमा रोक्ने कुरा त हुँदैन। तर तपाईँले सिक्ने ठाउँमा जानुभयो र केही कुराहरू नलेज गेन गर्नुभयो भने तपाईँको लाइफको लागि तपाईँलाई नै फाइदा हुन्छ। त्यही भएर सङ्गत र साथीसँगलाई कि तपाईँले सुधार्नु होइन भने तपाईँ एकदम असल साथीहरूको सङ्गतमा लाग्नु होइन। त्यो दुइटामा एउटा चाहिँ गर्नै पर्छ कि तपाईँले सुधारेर यो एकचोटि चाहिँ जाम एकैछिनको लागि चाहिँ धेरै बेर नबसौँ यस्तो उस्तो भनेर तपाईँ जाँदै हुनुहुन्छ रमाइलो गर्नको लागि, जे गर्नको लागि रमाइलो पनि गर्नुपर्छ होइन। त्यो अब फाल्तुको त्यो खर्चहरू त्यो उयोहरूबाट अनि त्यसपछि चाहिँ आफै बसिने हो कि। साथीहरूसँग त होला होइन, तपाईँको गोजीमा कति छ के छ भनेर साथीहरूलाई थाहा छैन नि त, हो कि होइन। त्यही भएर मेरो गोजीमा कति छ के छ भनेर आफैले हेरेर अनि आफूले चाहिँ त्यो डिसिजनहरू लिने हो कि है। र सही सङ्गतहरू गर्नु र सङ्गतलाई त अब कहिले पनि गलत भन्न मिल्दैन, किनभने अरूलाई दोष लगाउने बानी हामीले छोडिसकेको छौँ। हामीले अरूलाई दोष लगाउनु पनि हुँदैन र अरूलाई दोष लगाउनुभन्दा पहिला आफू सुध्रिने के, म यस्तो गर्दिनँ वो तिमीहरू पनि नगर भने उनीहरू मान्नुभयो भने त झनै बेस्ट होइन। तपाईँ आफ्नै साथीहरू नै झन् गुड कम्पनी भएर आउनुभयो, गुड अझै राम्रो भएर आउनुभयो होइन, झन् राम्रो भयो। अब सक्नुहुन्न, त्यो साथीहरूले मान्नु भएन, टिर्नु भएन भने ठिक छ, समयअनुसारको उनीहरूले बुझ्दै जानुहुन्छ, पछि आफै बुझ्नुहुन्छ। फोर्थ पोइन्ट है, हामीलाई चाहिँ के भन्ने अब गोल भनौँ न होइन, आफ्नो करियर हुन्छ कि आफ्नो सपना हुन्छ। एउटा सपना
बोकेको हुन्छ, एउटा सपना सोचेको हुन्छ, एउटा इच्छा चाहत गरेको हुन्छ। त्यो चाहत गर्न भनेर मेहनत गरेको पनि हुन्छ, तर बिचमै के मैले सक्दिनँ कि यस्तो कि उस्तो कि भनेर त्यो कुराहरू आएको बेलामा त्यो कुराहरू सुन्न पनि भएन र आफू मेहनत गर्न पछाडि हट्न भएन है। र तपाईँ यदि मेहनत गर्न पछाडि हट्नु भयो भने तपाईँ त्यो साँच्चै नै भित्रै हृदयदेखि त्यो होइन तपाईँको इच्छा त्यही नै हो, तपाईँ त्यो बिना खुसी हुनै सक्नुहुन्न, त्यो बिना केही गर्नै सक्नुहुन्न भन्ने खालको तपाईँको गोलै होइन रहेछ भनेर सोच्नु र तपाईँको त्यो गोल खोज्नु है। तपाईँ त्यो बिना चाहिँ मेरो लाइफ एकदम बेकार छ, त्यो गर्न भन्दा मैले केही गरेकै होइन, मेरो लाइफ जन्मेको भ्यालु नै छैन भनेर सोच्नुहुन्छ भने त्यो काममा एकदम दत्तचित्त भएर होइन एकदम मस्त भएर गर्नु, मेहनत गर्नु। किनभने एकै दिनमा त कसैले पनि नाम कमाउँदैन, एकै दिनमा त कसैले पनि केही पनि गर्दैन भनेको जस्तै केही समय लाग्छ, टाइम लाग्छ जे कुराको लागि पनि। तपाईँले जति पनि सक्सेसफुल मान्छेहरूको स्टोरीहरू सुन्नुभएको छ, बायोग्राफीहरू पढ्नुभएको छ, भिडियोहरू हेर्नुभएको छ भने पनि त्यहाँ पनि भनेको छ यति समयसम्म उहाँले यस्तो गर्नुभयो, यस्तो यस्तो दुःख कष्ट पनि सहेर म जसरी नै बन्छु, जसरी नै गर्छु भनेर के उहाँहरूले मेहनत गर्नुभएको थियो, त्यही अनुसारले अगाडि बढ्नुभयो र उहाँहरूले सक्नु पनि भयो कि है। त्यही भएर कहिले पनि नेभर गिभ अप र त्यो कति कुराहरू आउँछ त्यो कुराहरूलाई नसुन्ने कि र आफ्नो भित्रपट्टिको त्यो गोल, त्यो इच्छा शक्ति त्यो छ भने त अरू कसैले केही गर्नै सक्दैन। त्यो मेहनत, त्यो दुःख, त्यो कष्ट पनि सानो लाग्न थाल्छ है। र 5th पोइन्ट फ्यामिली है। तपाईँलाई फ्यामिलीले कसरी पाल्नु भयो, कसरी पढाउनु भयो, तपाईँको फ्यामिलीको कन्डिसन कस्तो छ त्यो याद गर्नुभयो भने पनि तपाईँलाई आफ्नो त्यो गरिरहेको काममा डिस्टर्बहरू आउँदैन होइन। तपाईँ अरू कुराहरूमा डिस्ट्र्याक्ट हुने, अरूतिर अरू कुरा गर्न थाल्ने त्यस्तो हुँदैन कि। किनभने फ्यामिलीलाई जसले बुझेको हुन्छ, जसको काँधमा जिम्मेवारी हुन्छ, उसले बाहिर यताउतातिर धाउन पाएकै हुँदैन, भ्याएकै हुँदैन। जिम्मेवारी पुरा गर्नु छ, त्यो उसले थालेको कुराहरू फिनिस गर्नु छ, त्यो कुरामा फोकस हुन्छ। र मेरो बाबा मम्मीले मलाई कसरी माया गरेर यो स्थानसम्म पुर्याउनु भयो, अब मेरो पालो चाहिँ मेरो बाबा मम्मीको लागि केही गर्ने भन्ने कुराहरू तपाईँले याद गर्नुभयो भने होइन। हामी बाहिर साथीभाइ यताउता रमाइलो धेरै हेर्छौँ, तर आफ्नो फ्यामिलीको कन्डिसन र फ्यामिलीलाई के गर्न सक्छु, मैले कसरी खुसी बनाउन सक्छु भन्ने कुरा हेऱ्यौँ भने पनि त्यो कुराले गर्दा पनि त्यो डिस्ट्र्याक्सनबाट होइन यो गर्नु हुँदैन, मैले मेरो फ्यामिली मेरो उसलाई गर्नुपर्छ र सबैभन्दा कुरा त मैले नै माया गर्नुपर्छ। म नै यो स्थानमा बस्न चाहँदैन, मेरो स्ट्यान्डर्ड हाई बनाउनु छ, म यो सानोतिनो लाइफ जिउन आएकै होइन भनेर तपाईँले सोच्न थाल्नुभयो भने र फ्यामिलीलाई हेर्नुभयो भने एकदम स्ट्यान्डर्ड लाइफ जिउनु पनि हुन्छ र यो डिस्ट्र्याक्सनबाट एकदम पर आउनुहुन्छ र कुनै पनि डिस्टर्बहरू त्यो माइन्डमा त्यो डिस्ट्र्याक्सनको कुराहरू आउँदैन है। थ्याङ्क यू एभ्रिवान, किप सपोर्ट मी। र यो पोइन्टहरू तपाईँहरूलाई मन पऱ्यो कि परेन, पोइन्टहरू कस्तो लाग्यो र हो जस्तो लाग्छ भने कमेन्ट गरिदिनु र सपोर्ट गर्नु, भिडियोहरू फुल हेर्नु। यस्तै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्दैछु र अझै पनि राम्रो भिडियोहरू आउँछ, साथ सपोर्ट दिनुहोस्। थ्याङ्क यू एभ्रिवान, बाई बाई, ह्याभ अ नाइस डे।